यो कार्यक्रमका संयोजक रेशम बोहराज्यू। धन्यवाद। यो कस्तो प्रेसरको अवस्थामा मैले शुभकामना मन्तव्य दिनु पर्यो। सबैले सायद कलाकारहरूकै प्रस्तुति चाहिरहनु भएको छ यति बेला। कति बेला कलाकारहरूले राष्ट्रिय कलाकारहरूको प्रस्तुति सुरु हुन्छ र अनि हामी नाच्न पाइन्छ रमाउन पाइन्छ भनेर आतुर हुनुहुन्छ। तैपनि मैले थोरै तपाईहरूलाई जानकारी गराउन चाहन्छु, किनभने यो मेरो सम्बोधन मेरो यो शुभकामना मन्तव्य बिहे त भयो तर दुलैलाई सिन्दुर पहिरन बिर्सिएछ भन्ने जस्तो हुन्छ कि भनेर मात्रै मैले यो थोरै शुभकामना मन्तव्य दिन चाहेको। किन यत्रो महोत्सव आयोजना गरियो, कसरी आयोजना भयो, के भयो, यो माहौल यसरी सिर्जना भइरहेको छ, यो के अहिले मात्र यो प्रथम सल्यान महोत्सव मात्रै हो त, दोस्रो हुँदैन त भन्ने कुराहरू पनि यताकता सुनिएको छ। तर त्यही कुराहरूमा थोरै मेरा शब्दहरू राख्नको लागि मात्रै हो। तर योभन्दा अगाडि मैले सबैलाई सम्झन चाहे, सम्बोधन गर्न चाहे। मैले यस कार्यक्रमका सभापति लगायत सम्पूर्ण अतिथि मात्रै भन्न चाहे, अरू धेरै गर्दाखेरि म अझै लामो हुन सक्छ। त्यसो हुँदाखेरि यतिमै मैले सम्बोधनलाई सकाएँ र मेरो कुरालाई अगाडि बढाउन चाहन्छु। विशेष गरी मैले आफ्नो कुरालाई जोड्नु पर्दा म सानो छँदा मैले यो सल्यानको पृष्ठभूमि आफूसँग जोडेर भन्न गइरहेको छु। म सानो छँदाखेरि पूर्वमा हेर्दा बगालेको डाँडो देख्थेँ, पश्चिममा हेर्दा झारखण्डको डाँडो देख्थेँ र दक्षिणमा हेर्दा चन्द्रकोटको डाँडो देख्थेँ र उत्तरमा हेर्दाखेरि माथि हाम्रो जङ्गल देख्थेँ र लाग्थ्यो त्यो ठाउँमा पुग्न पाए त मैले आकाश छुन्छु होला। सायद त्योभन्दा अरू पछाडि केही पनि छैन होला, त्योभन्दा पछाडि त संसार रित्तै छ होला, सायद त्यहाँ गइसकेपछि आकाश छुन्छु होला भन्थेँ। बुझ्दै जाँदाखेरि अब पढ्दै गइयो, यो ठाउँ छोडेर गइयो, धेरै समय भयो। अहिले त यस्तो लाग्न थाल्यो त्यो डाँडाभन्दा यतापट्टिको यो जो भूभाग छ यो नै संसारमा छैन होला जस्तो पो लाग्न थाल्यो। हेर्नुहोस् त कति दुःखको कुरा। त्यसो हुँदाखेरि यो भनेको हाम्रो स्वर्ग हो, यो हाम्रो मुटु हो, यसलाई बिर्सनु हुँदैन। त्यसै हामी आफ्ना कारणहरू छन्, आफ्ना बाध्यताहरू छन्, आफ्नो जन्मभूमिलाई छोड्नुपर्ने हाम्रा समस्याहरू छन्। यसको बावजुद पनि आफ्नो जन्मभूमिलाई हामीले मुटुभरि सजाएर राखेका छौँ। जुन देशमा गए पनि, जुन परिवेशमा रहे पनि, त्यसो हुँदाखेरि हामीले बेला बखतमा सम्झिनुपर्छ आफ्नो जन्मभूमिलाई भनेर नै यो कार्यक्रम आयोजना गरिएको हो। हामीलाई जहाँ गए पनि जन्मभूमि प्यारो छ। अझै भन्न चाहन्छु, हामीले प्रगति गरेर तराईमा, मधेसमा, देशका विभिन्न सहरहरूमा अर्थात् विश्वका कुना कुनामा जहाँ सुकै जस्तो सुकै प्रगति गरे पनि हामीलाई प्यारो त यही सल्यानमा रहेको भत्तीको घर नै प्यारो छ र वनमा उम्रेको बारी नै हाम्रो लागि प्यारो छ। त्यो हेर्नको लागि नै वर्षको एकचोटि आउनुपर्छ। हामी परिचयको हिसाबले पनि टाढा हुनु हुँदैन भन्ने लागेर नै हामी सबै सम्पूर्ण सल्यानवासीहरू जो नेपालमा छौँ, विदेशमा छौँ अर्थात् गाउँमा छौँ, सबै बिचमा यो एउटा महोत्सवको आयोजना गरेर यी कुराहरूलाई जोड्न खोजिरहेका छौँ यति बेला। र अर्को कुरा मैले ठ्याक्कै एउटा घटना याद आयो। अस्तिको दिन थियो, एकजना दाइ भेट्नु भयो, उहाँले मलाई चिन्नुभयो, मैले पनि चिनेँ र उहाँले के भन्नुभयो भन्दाखेरि भाइ एकदमै राम्रो कामको सुरुवात गरेछौ, धेरै खुसी लाग्यो भन्ने कुरा गर्नुभयो।
अनि त्यसपछि मैले चाहिँ के भने भन्दाखेरि उहाँलाई अनि सोध्नुभयो कहाँबाट आउनुभयो दाइ सोधेँ उहाँको बारेमा त मलाई थाहा थिएन अनि उहाँले भन्नुभयो म तराईबाट आएँ तर एउटा कुरा भाइ एकदमै अलिकति दुःख त लाग्यो भन्ने कुरा गर्नुभयो मैले अलिकति नर्भस हुँदै भने दाइलाई के दुःख लाग्यो होला दाइले भन्नुभयो यत्रो महोत्सवको आयोजना गर्दाखेरि पनि मलाई कतैबाट खबर भएन तर पनि म आएँ भन्नुभयो फेरि मलाई खुसी लाग्यो तर पनि उहाँ आउनुभयो मलाई एकदमै खुसी लाग्यो अनि त्यही बेला मलाई एउटा कथाको याद आयो गुरुप्रसाद मैनालीले लेखेको कर्तव्य कथाको याद आयो र मैले त्यो बिस्तारै आफूलाई पनि यहाँ भन्दा अझै उचित हुन्छ कि जस्तो लाग्यो त्यही भएर त्यो कथा मात्रै भन्नको लागि पनि म अहिले उपस्थित भएको छु जसले हामी सबैलाई यस कार्यक्रमको महत्त्व दर्शाउनेछ गुरुप्रसाद मैनालीको कर्तव्य कथामा बुवाको अवसानपछि बुवाको मृत्युपछि मुरलीधर र श्रीधर दुई भाइ थिए उनी दुई भाइको बिचमा झगडा भइरहेको थियो उनीहरू बिचमा मेलमिलाप थिएन त्यसै बिचमा बोलचाल पनि बन्द भइसकेको आवत जावत पनि बन्द भइसकेको अवस्थामा भाइ श्रीधरको छोरा शशिधरको बिहेको आयोजना भयो तर दाइलाई निम्ता गरिएन किनकि त्यहाँ बोलचाल थिएन त्यो परिवारमा अनि त्यो अवस्थामा छोराको बिहे आँटिसकेका थिए श्रीधरले बिहे आँटिसकेपछि उनी निकै नै बिरामी परे र थला परिसकेपछि उनले आफ्नो छोराको बिहेमा आफै उपस्थित हुन सकेनन् यद्यपि छोराको बिहे त टुङ्गो लगाइसकेको थियो र त्यो घरबाट जति निस्के भाइ निस्केन दाजुले अवलोकन गरिरहेका थिए सबै युवाहरू थिए उनीहरूलाई रीतिरिवाज कसरी गर्नुपर्छ बिहे भन्ने पनि हेरेका थिएन त्यही पनि उनीहरू लागे धेरै तल पुगिसकेको थियो जति दाजु मुरलीधरले त हेरिरहेका थिए भाइ पनि गएन ती उरेन्टेवाला केटाहरू त हिँडे तर अब बिहे कसरी होला उनलाई चिन्ता लाग्यो बाबुको इज्जतको ख्याल आयो आज कतै त्यो बर्बाद त हुने होइन भन्ने शङ्का लाग्यो र उनी आफ्नो लुगाफाटो लगाएर अनि छाता बोकेर ओह्रालो लाग्ने सुरसार गर्दै गर्दा श्रीमती कमलाले भनिन् कता लाग्नु भएको अनि मुरलीधरले भने हेर म त भाइहरूले चिन्ता नगरे पनि जान लागेको यति बिहेको कुरा छ अचेर्दा पनि ओठबाट दुध आउलन जस्ता बालकहरू छन् उसको बिहे छ पाउ सुतिरहेको छ त्यसरी पल्टिरहेको छ म पनि गइनँ भने मेरो पाउको पनि इज्जत जान सक्छ त्यसरी म जाँदैछु भनेर भनिसकेपछि श्रीमतीले के भनिन् भने नबोलाइकन त कुकुर पनि जाँदैन तपाईँ कस्तो मान्छे भनेर सोधिसकेपछि उनले भनिन् त्यो श्रीमतीले भनिसकेपछि मुरलीधरले के भन्यो भने हो कुकुर अज्ञानी छ र बोलाएपछि मात्रै जान्छ हामी त ज्ञानी हौँ बेला बखतमा आफूले कहाँ के गर्नुपर्छ भन्ने बुझेर आफै गर्नुपर्छ भनेर भनेका थिए मलाई ठ्याक्कै दाइसँग कुरा गर्दाखेरि त्यो याद आएको थियो यही भन्न चाहे हामी छोटो समयमा यो महोत्सवको आयोजना गर्न पुग्यौँ धेरै कुराहरू कमजोरी हुन पुगे धेरैलाई हामीले शुभकामना सहित नयाँ वर्षको शुभकामनाका सहित हामीले चाहिँ निमन्त्रणा गरौँ भन्ने पनि थियो त्यो पनि केही ठाउँमा पुर्याउन सकिएन यसमा हामी एकदमै दुखी छौँ यद्यपि कतिपय अवस्थामा हाम्रो निमन्त्रणा नपुगे पनि आफ्नो कर्तव्य सम्झेर सल्यान महोत्सव हुँदैछ मलाई निमन्त्रणा चाहिँदैन म निमन्त्रणा चाहिँदैन किनभने यो कसैको बिहे होइन कसैको उत्सव होइन मलाई निमन्त्रणा कसैले गर्नै पर्दैन किनकि यो त सल्यान महोत्सव हो सल्यान महोत्सवमा मेरो पनि कर्तव्य छ त्यहाँ म उपस्थित हुनुपर्ने छ भनेर जो जति आउनुभएको छ सम्पूर्णलाई म हार्दिक नमन गर्न चाहन्छु र हाम्रो तर्फबाट कमी कमजोरी भएका छन् आगामी दिनहरूमा अवश्य पनि सुधार्दै जानेछौँ तपाईँहरूको साथ सहयोग हामी सबै मिलेर जानेछौँ भन्ने कामना गर्दै एकदमै हतार छ म फेरि अनुरोध गर्न चाहन्छु माथि बस्नु भएको छ सबै तल झर्दिनु होला तपाईँहरू पक्कै पनि हाम्रो राष्ट्रिय प्राप्त राष्ट्रिय कलाकारहरूलाई हेर्न भनेर र उहाँका प्रस्तुति सुन्न भनेर आउनु भएको छ विशेष गरी तपाईँहरू त्यहाँ बसेर प्रस्तुति सुन्न त सक्नुहुन्छ एकपटक अलि नजिकबाट अवलोकन गर्नुहोस् उहाँहरूलाई चिन्नुहोस् नजिकबाट फोटो खिच्नुहोस् सेल्फी खिच्नुहोस् त्यसको लागि पनि ग्राउन्डसम्म झर्नुहोस् आज नबस्नुहोस् तपाईँहरू आज नाच्नुपर्छ उफ्रिनुपर्छ त्यसको लागि ग्राउन्ड खाली छ तपाईँहरू कुना कुनामा लुकेपछि हामी पनि देख्दैनौँ तपाईँले त त्यहाँबाट देखेर हाम्रो कलाकारको फेस चिन्न पनि सकेसम्म तल झर्नुहोस् भन्ने अनुरोध गर्दै म कार्यक्रम अगाडि चलाउनको लागि माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु धन्यवाद धन्यवाद
अलि भात खाए जस्तो भयो अहिले चाहिँ यता गाली के खाएर आएर चाहिँ यहीँबाट थाहा हुन्छ नमस्ते हजुर ल अब एकचोटि पिछाको साथीहरूको जाओस् त नमस्ते सल्ला थ्याङ्क यू सो मच सबैजनालाई र आजको रमाइलो सुरुवात भइसकेको छ प्रथम सल्यान महोत्सव 2075 को यो आजको रमाइलो दिनमा रहिरहेका छौँ हामी भाग्यमानी पनि कलाकार हौ रेशम परियारजीले पनि अघि भन्दै हुनुहुन्थ्यो तपाईँहरू त भाग्यमानी हुँदो रहेछ किनभने अर्को दोस्रो तेस्रोमा चौथोमा अरू अरू कलाकार आउलान् त्यति महत्त्व होला कि नहोला तर पहिलो महोत्सवमै हामी आउने मौका पायौँ पहिलो भनेको कस्तो हुन्छ भने जस्तो पहिलो छोरो जन्मिँदा कति माया लाउँछ दोस्रो छोरो अलि ठिकठिकै लाउँछ तेस्रो छोरो खाना जन्मे जस्तो लाउँछ चौथो छोरो झुक्केर जन्मे जस्तो लाउँछ त्यही भएर यो पहिलो भनेको कुरा सधैँ माया लाग्छ हामी पनि पहिलो कलाकार पहिलोचोटि सल्यानमा आउने मौका पाइयो र पहिलोचोटि गरेको कार्यक्रममा हामी आउने मौका पाइयो सो सबैजनालाई फेरि पनि म शिर नुहाएर सम्मान व्यक्त गर्न चाहन्छु एकचोटि ताली बजाएर सबैले सम्मान व्यक्त गरिदिनु होला सबैजनालाई धेरै धेरै धन्यवाद अब मलाई कार्यक्रम चलाउने जिम्मा पनि दिनुभएको छ आज म धेरै बोल्ने वाला छु किनभने यति धेरै कलाकारहरू हुनुहुन्छ राजु परियार दाई हुनुहुन्छ भूमिका गिरी हुनुहुन्छ सन्तु थापा हुनुहुन्छ टेकेन्द्र बोरा हुनुहुन्छ शर्मिला बिसी हुनुहुन्छ यतापट्टि हाम्रो विष्णु परियार हुनुहुन्छ वाद्यवादनमा सन्तोष जी गजलजी लगायतका असाध्यै राम्रो प्रतिभा साथीहरू हुनुहुन्छ यति धेरै कलाकारहरूको बिचमा मैले धेरै गीत गाउँदिनँ आज उहाँहरूलाई प्रेजेन्ट गराउँछु तर त्योभन्दा अगाडि मलाई एउटा कार्यक्रम असाध्यै राम्रो लाग्यो यहाँ यति धेरै बुवाहरूलाई सम्मान गरियो आमाहरूलाई सम्मान गरियो ज्येष्ठ नागरिकहरूलाई सम्मान गरियो मलाई त्यो ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको देखेर पहिलाका कुराहरू याद आयो पहिला कति राम्रो जिन्दगी थियो उहाँ बुवाहरूको पालामा समय नै अर्कै थियो चस्मा खोल्छु कस्तो लाग्ला पहिला के हुन्थ्यो भने टक्क घाँस काट्न जाने चलन हुन्थ्यो दाउरा झार्न जाने चलन हुन्थ्यो तलबाट टक्क केटीले घाँस सिमाल्ने केटाले दाउरा झार्ने अनि रातभरि रोदी बस्ने अलिअलि लभ पर्थ्यो आजभोलि जस्तो झ्यासै लभ पर्ने थिएन यसो मन पर्यो भने गिदाउँदै बिहा गर्ने हाम्रा हजुरबाले दुईवटा बिहा गरे दुईटै गिदिएर बिहा गरेर अनि कस्तो चलन हुन्थ्यो भने बिहे पनि झ्याप्प बिहा हुन्थेन माग्न जाने चलन हुन्थ्यो मामालाई अथवा काकालाई लिएर टक्क माग्न गयो अनि केटीको पिँढीमा बस्यो अनि केटीको बाउले टक्क भित्रबाट 2 गिलास पानी लिएर आइज त छोरी भन्छ अनि टक्क केटीले पानी लिएर आयो पानी लिएर राखे जस्तो गरेर पुर्लुक्क केटालाई हेऱ्यो यतिको भए त हुन्छ भन्यो अनि केटाले पनि बाउलाई सोध्यो बा मलाई त मन पर्यो हुन्छ भन्नुहोस् भन्यो टक्क केटो कुरा सुरा छिन्यो बिहे गरेको वर्ष दिनमा 2 वर्षमा छोरो जन्मिन्थ्यो छोरी जन्मिन्थे छोरो जन्म भने भगवानको नामबाट नाम राखिन्थ्यो हेर्नुहोस् रामबहादुर हरिबहादुर कृष्णबहादुर कति राम्रो नाम राखिन्थ्यो अझै कतिको त नामै हुन्थेन मास्टर साहब मङ्गलबार जन्मेको कुरो मङ्गलले नाम हाल्नुहोस् छोरी जन्मियो भने पनि सीता गीता हरिमाया फुलमाया मङ्गली कति राम्रो नाम राखिन्थ्यो आजभोलि त्यस्तो जमाना छैन हेर्नुहोस् आजभोलि त आज भेट भयो भोलिपल्ट फेसबुक आइडी माग्यो पर्सिपल्ट फोन नम्बर माग्यो निको पर्सि फोन गरेर काले हाम्रो छोरो जन्मियो भने के नाम राख्ने अरे हेर्नुहोस् बिहे भएकै छैन अनि उताबाट फोन आउँछ तिम्रो र मेरो नाम मिसाएर राख्ने ल अरे हेर्नुहोस् अस्तिमा एउटा धादिङमा एउटा कार्यक्रममा गएको एउटा बहिनीको नाम खसी कुमारी रहेछ मलाई अचम्म लाग्यो अनि मैले बहिनीलाई बोलाएर सोधेँ बहिनी तिम्रो नाम कसरी खसी कुमारी भयो अनुहार पनि खसी जस्तै छैनौ यति राम्री बहिनीको नाम कसरी खसी कुमारी भयो भनेको त तिनीहरू 12 आमाको फेसबुकमा लप परेर बिहा भएर रहेछ बाबाको नाम खरबहादुर आमाको नाम सीमा कुमारी खरबहादुरको खर सीमा कुमारीको सी निकालेर खसी कुमारी नाम राख्यो एउटा भाइको नाम राँगा बहादुर रहेछ मलाई झन् बिजोक लाग्यो अनि मैले भाइलाई बोलाएर सोधेँ भाइ किन नआएको हो तिम्रो नाम भनेको त भाइको पनि त्यस्तै आपत रहेछ यस्तै मेलामा 12 आमाको भेट भएर बिहा भएर रहेछ भेट के अरे लप पर्ने बेलामै तिम्रो र मेरो नाम मिसाएर राख्ने ल भनेर बच्चा कसम गरे रहेछ बाबुको नाम रामबहादुर रहेछ आमाको नाम गङ्गा कुमारी रहेछ रामबहादुरको रा र गङ्गा कुमारीको ग निकालेर राँगा बहादुर नाम राख्यो यसरी धेरै कुरा बदलियो तर अझै पनि देश बदलिएन अझै पनि दसैँमा छोरा आउला कि नआउला भन्ने पिर लाग्छ अझै पनि छोरो भर्ती होला कि नहोला भन्ने पिर लाग्छ अझै पनि दसैँमा छोरा छुट्टी आउँछ कि आउन भन्ने पिर लाग्छ यो बाबु त छ तर यो बाबुको बा कहाँ छ होला मलेसिया छ कि कतार छ कि जापान छ कि त्यहाँ भाउजू बसिरहनु भएको छ यो मौसममा मेरो बुढा पनि आएको भए यसो एक गिलास रक्सी खाएर रमाइलो गर्दो होला भन्ने सोच्नु भएको छ होला यहाँ यति धेरै साथीहरूले विदेशबाट सहयोग गर्नुभएको छ किनकि गाउँको माया विदेशमा हुँदा झन् बढी हुँदो रहेछ किनकि विदेशमा सबै थोक पाइन्छ पैसा पनि छ मिठो मिठो खानेकुराहरू पनि छ तर विदेशमा आमाहरू छैनन् विदेशमा बा छैनन् विदेशमा माया गर्ने स्वास्नी छैन विदेशमा छोराछोरी छैन विदेशमा मिठो रौसी त पाइन्छ थरीथरीका रङ पनि पाइन्छ
तर माइली भाउजूले पारेको जस्तो लोकल रौसी विदेशमा हुन्न रहेछ। विदेशमा मिठो चामल किन्न त पाइन्छ, तर यहीँ हाम्रो बासमती चामल जस्तो हुन्न रहेछ। विदेशमा मिनरल वाटर त पाइँदो रहेछ, तर यहीँको हाम्रो धाराको चिसो पानी हुन्न रहेछ। विदेशको एसीको हावा त खान पाइँदो रहेछ, तर यहीँको सरस र यो डाँडाको बतास जस्तो चिसो बतास हुन्न रहेछ। त्यही भएर मैले एउटा गीत गाएको छु, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन। यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। आजको कार्यक्रम यो गीतबाट सुरुवात गर्न चाहन्छु। ल है केटा, यहीँ बाग्लुङको धम्जाको रहेछस्, सल्यानमा आछस्, मिठो गीत गाई भनेले सर्व ताली बजाउनुहोस् त सबैजनाले। ट्र्याक नम्बर यस्तै छ कहानी भन्ने ट्र्याक बजाइदिनु होला, अलिक तलतिर छ। त्यसपछि लाभ जान पनि सजिलो छैन। औ त हामी गाउँको मान्छे, ऊ हाम्रो यानी दाइले जति राम्रो चस्मा लगाए पनि पहिला चाङ्गे लगाएर हिँडेको त्यही भएर कस्तो हुन्छ भने गाउँघरमा उकाली ओह्राली गर्नै पर्यो, घाँस काट्नै पर्यो। अनि त्यसपछि अचानक कसैले चाहिँ काठमाडौँ पासपोर्ट छोडेर आयो, कसैले चाहिँ गोरखपुर गएर डकुमेन्ट छोडेर आयो भर्ती हुनलाई, अनेक गऱ्यो। तर गाउँमा हुँदाखेरि हिलै खुस्रै भइन्छ। लाउर जाँदाखेरि चटक्क परेर जाने फुर्सद कसैलाई हुँदैन। तर लाउरबाट आउने चाहिँ टक्क नक्कल पारेर बसाउने अत्तर छर्केर टक्क हिरो भएर आउँछन्। हाम्रो कान्छोमाको 1 वर्षसम्म भिजा लाएन। हेर्नुहोस्, काठमाडौँ पासपोर्ट छोडेर आएको कान्छियाले गराएको मेरो बुढाको त भिजा नलाउने, सबै विदेश गएर सुन लगाइसके, कहिले जाने है छोरो, यस्तासँग बिहे गरेर दुःख पाएँ भनेर गाली गरे। हाम्रो कान्छोमाले नुहाउँदा पनि ननुहाउने, गनाउने ज्यान लिएर हिँड्ने। अचानक एक दिन भिजा आयो। हेर्नुहोस्, बुढा नुहाउनु पनि ननुहाइकन गनाउने ज्यान लिएर विदेश गए। दसैँमा 3 वर्षपछि छुट्टी आउँदा त पुरा बसाउने भएर ट्रकको बाक्सा लिएर आएछन्। मलाई एकदम हाँसो लाग्यो। त्यसपछि मैले एउटा गीत बनाएँ, हिलो र माटो लागेको ज्यानमा अत्तरै छर्केछौ, लाहुरै जाँदा गनाउँदै गएको बसाइले फर्केछौ, बसायो रेलीमै बाँच्नाले मलाई फसायो। रमाइलो झ्याउरी गीत छ। गर्छु अहिलेको सालैमा धारी आए मैदानी गालैमा मागुर मागुर मेरो
हस् थ्याङ्क यू सो मच नाच्नुपर्छ नाच्यो भने बल्ल रमाइलो हुन्छ अलिकति रोग घट्छ यो नाच्ने भन्ने कुरा कस्तो हुन्छ भने ट्याङ हाम्रो एलबी दाइ जस्तो टक्क अगाडि आएर नाच्यो भने नाच्यो अर्कोले उसलाई कोटायो टौँ पहिला भन्यो तान्यो यताकोले तँ जानु पहिला म आउँछु कि जानु जा भन्यो तान्यो कोटायो उसले उसलाई कोटायो उसले कोटायो गर्दा गर्दा गीत सिद्धिन्छ अनि दिनभरि चिसा बस्यो राति आएर पात्दै सुत्दै गर्नु टक्क आउनु होला नाच्नु होला रमाइलो गर्नु होला किनकि आजको दिन जस्तो अर्को वर्ष गर्नको लागि फेरि धेरै दुःख गर्नुपर्छ यो सफल भइसकेको छ अर्को वर्ष पनि पक्कै हुन्छ तर एक वर्ष भनेको धेरै लामो समय हो जिन्दगी छोटो छ जिन्दगी कति बेला कहाँ पुग्छ थाहै हुँदैन त्यसले गर्दाखेरि नाचौँ रमाइलो गरौँ लौन मलाई बोलायो कसले जतिमा खायो तिमा टिकला पाते सुरती लौन मलाई बोलायो कसले भुलेर पनि नलाउनु भन्थे जेन्दाने पिरती लौन मलाई बोलायो कसले
भएको छ दाङकी एउटी जोसिली चेली जोरदार तालीले स्वागत गरौँ तपाईहरुको लागि आउँदै हुनुहुन्छ भूमिका गिरी आउँदा आउँदै तारिफ गर्नुभयो हाम्रो सोल्टीले के साह्रो चुहाएको भन्नुभयो मलाई राम्रो देख्ने यहाँको राम्रो राम्रो आँखालाई धेरै धेरै धन्यवाद र विशेष धन्यवाद दिन चाहन्छु मेरो तारिफ गर्नुभयो प्रकाश दाईले यहाँको तारिफ त नेपाली शब्दकोशमै छैन जुन तारिफ यहाँको मैले गर्न सकूँ त्यो भेटाइ हामी आम नेपालीले भेटाउन सक्दैनौँ बहुप्रतिभाको धनी उहाँ गायक मात्रै होइन नायक पनि हो नायक मात्रै होइन डिरेक्टर पनि हो डिरेक्टर मात्रै पनि होइन शब्द सङ्गीत त्यति नै मिठो लेख्नुहुन्छ यहाँहरूकै बागलुङको एउटा गर्व लाग्दो छोरो चेलो भतिजो हुनुहुन्छ प्रकाश सपुत दाई सुरुको पिरियडमा मैले धेरै यहाँसँग मैले दोहोरीमा काम गर्ने अवसर पाएको थिएँ हामी जहिले सल्लाह गर्थ्यौँ कि दाइले भन्नुहुन्थ्यो म शङ्कर बिसी जस्तो बन्छु भन्नुहुन्थ्यो मैले भन्थेँ सम्झना बुढाथोकी जस्तो बन्छु हामी एकदमै कोर्डिनेसन गर्थ्यौँ तर धेरै कामहरू चाहेर पनि नहुँदो रहेछ दाइसँग पहिलोचोटि यहाँ स्टेजमा सँगै छु निकै खुसी लाग्छ र त्योभन्दा अगाडि धेरै बोल्न चाहँदैन स्टेजमा आश्रिन प्रमुख अतिथि एकदमै रमाइलो हुनुहुँदैछ आफै नाच्नुहुन्छ लोकधोरी गीतमा छमछम्ती हाम्रो वडा अध्यक्ष दाइ हुनुहुन्छ पक्कै पनि यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु र स्टेजमा सम्पूर्ण प्रमुख अतिथि विशिष्ट अतिथिदेखि लिएर सम्पूर्ण अतिथिहरूलाई सम्मान व्यक्त गर्नुपर्ने हुन्छ र यहाँहरूको आफ्नो ठाउँ जसलाई पनि प्यारो हुन्छ त्योभन्दा बढी एकदम आफ्नो ठाउँलाई माया गर्ने तपाईँहरूकै ठाउँको अहिले बसाई जता भए पनि बुटोलतिर भए पनि आफ्नो ठाउँलाई जन्मथलोलाई निकै माया गर्नुहुने सफल व्यवसायी हाम्रो पदम केसी दाई हुनुहुन्छ जसले यो मेला सम्पन्न गर्न धेरै भूमिका निर्वाह गर्नुभएको छ पदम केसी दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र हामीसँग हुनुहुन्छ हामी उहाँसँग छौँ पछिल्लो समय मात्रै नभएर विगत लामो समयदेखि कलाकारहरूको कलाकार भन्न चाहन्छु म लोकधोरी क्षेत्रको बादशाह हुनुहुन्छ हाम्रो राजु परियार दाई गायक यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु सन्तु दाईदेखि लिएर टेकेन्द्र दाईदेखि लिएर विशेष गरी मलाई यहाँसम्म आउनुको लागि सहज वातावरण मिलाइदिनु हुने रेशम बोहरा दाई कता हुनुहुन्छ यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु क्यामेरामा हुनुहुन्छ राम्रो राम्रो फोटो कैद गर्नु होला भिडियो कैद गर्नु होला र आज धेरै भेराइटी खाइसक्नु भएको छ पञ्चे बाजा दोहोरीदेखि लिएर सबै कुरा मैले त्यो मिठो कस्तो मलाई त एकदम निकै खुसी लाग्यो कि हाम्रो आमाहरू त बसेर हेर्नु भएको छ फुपूहरू दिदीबहिनीहरू सोल्टीहरू चाहिँ सबै जोसिलो कि यहाँ अगाडि आउनु भएको छ फ्रन्टमा आउनु भएको छ निकै खुसी लाग्छ र देखिरहेको छु हाम्रो एकदमै हेल्पफुल हुनुहुन्छ हामीले अर्गनाइजर मात्रै नभएर प्रिय दाई हाम्रो कमल केसी दाई गुल्मीमा भए पनि आउनु भएको छ निकै खुसी लाग्छ यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु र नाच्ने होइन त कताबाट हो बढी नाच्ने मलाई एकदम मन परेको ठाउँ है विचार गर्नु होला म तराईमा हुर्के पनि म दाङको चेली हो दाङमा हुर्के पनि पहाड एकदम मनपर्छ त्यही माथि पनि यो बागलुङको सल्यान चाहिँ एकदम मन पर्यो भएन भनेर 2-4 जना ठिटाहरू सोल्टीहरू एकदम मन परिरहेछ मलाई सुरुमा चाहिँ यो व्हाइट टी सर्ट लाउने व्हाइट सर्ट लाउने त्यसपछि स्काई ब्लू लाउनु भएको छ ह्यान्डसम सोल्टी त्यसपछि यता पदम केसी एकदम मन परेको मान्छे कि यहाँको भन्दै अब चाहिँ नाच्नुपर्छ है हे रोडको बाटो घुमाउरो थियो छोटो बाटो जङ्गलको परदियो जाँदा जाँदै सिरिटोले बत्ती निभ्यो झ्याप्पा हल्का पञ्चे बाजा टाइपको छ यो गीत कमेडी पनि हो यो गीत चाहिँ हाम्रो प्रकाश कटवाल दाइले लेख्नु भएको गीत हो सातो पुत्लो गयो मेरो भागो माया भागो पहिला चाहिँ भाग्नुपर्छ है त्यसपछि लगातार अतिथिहरू पनि इच्छा गरे नाच्नु होला स्याबास सोल्टीहरू स्याबास
Hey,
धन्यवाद दर्शकहरूलाई हाम्रा कलाकारहरूलाई श्रीमती दौड स्वागत गर्नुहोस् जोडी दौड तपाईँ छ जोडी दौड अब त्यो जोडी दौडको लागि पनि रिबन लिएर यही भित्र गेटमा भनिदियो भने रमाइलो हुन्छ दर्शक कार्यक्रम निर्णायक हुनलाई म आह्वान गर्न गइरहेको छु जोडी दौड मजा लिनुहोस् विजय टिमलाई वेलकम गर्ने हुनुहुन्छ जोडी दौड सदनमा पहिलो पटक हुँदैछ जोडी दौड कृपया बाटो दौड छोडिदिनु होला पहिला सिङ्गल दौड थियो अहिले त बुढा धन्यवाद सफल जोडीलाई सधैँभरि यो सम्बन्ध अटुट रहिरहेको हाम्रो हाम्रो सरहरूलाई हाम्रो बिजनेसम्यानहरू हुनुहुन्छ गौतम सर प्लिज हजुरको नाच हेर्नु पऱ्यो क्या मैले आज गरम सर हाम्रो सर आइदिनुहोस् न आमाहरू आइदिनुहोस् न नाचौँ न आमा यसो आइदिनुहोस् है बल्ल है अब साथी नाच्नु बल्ल सल्लेनामा गुराँस फुलेको किन होला मन त्यतै भुलेको क्या राम्रो बाग्नुको सलान बजार
त्यो देखो लानी त्यो देखो लानी मायाको गाउँ भएर होला नि क्या राम्रो गुल्मीको तम घाँस बजार सबैजना है हो तम घाँस बजार मलाई त मन पराउने सधैँ हजार मायाको गाउँ भएर होला नि क्या राम्रो गुल्मीको तम घाँस बजार हो तम घाँस बजार मलाई त मन पराउने हो तम घाँस बजार मलाई त मन पराउने बल्ल यो पो मजा छ नाच्यो है नाच्यो अब लास्टको गाउँछु अनि सुन्नुपर्छ ल है अब जोड्छ अहिले कति मिठो सल्यानको पानीले मन बिगार्यो नक्कली नानीले क्या राम्रो थुमको सल्यान बजार है त साथीहरू सल्यान बजार मलाई त मन पराउने सधैँ हजार तुमीको पानीले मन बिगार्यो नक्कली नानीले राम्रो बाटोको सल्यान बजार हो सल्यान बजार मलाई त मन पराउने सधैँ हजार हो सल्यान बजार मलाई त मन पराउने सधैँ हजार एकछिन रमाइलो भयो होइन अझै रमाइलो हुनेछ धेरै गीत गाउनेछ हामी पछि पनि हाम्रो कमलजी आउनु भएको छ मैले देखिरहेको छु एकछिनलाई म छुट्टिन्छु फेरि अन्य कलाकारहरू पनि हुनुहुन्छ सबैजनाको पालाको रमाइलो गर्नेछौँ एकछिनलाई चाहिँ म छुट्टिन्छु सबैजनालाई धन्यवाद नमस्ते धेरै धेरै धन्यवाद छ लोकप्रिय कलाकार सन्तु थापाको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला प्रथम सल्यान महोत्सव 2075 मा रहिरहेका छौँ आज वैशाखको 15 गते साँच्चीकै यो नयाँ वर्ष भर्खर सुरुवात भएको छ ध्वनिपुर कार्यक्रम सञ्चालन हुँदैछ हाम्रो सर सरहरू लागिराख्नु भएको छ तपाईँहरू ग्राउन्डमा देख्दै हुनुहुन्छ
4 सल्यान फुलधारा बस्ने पवित्र खत्रीज्यूबाट रु 2005 रुपियाँ प्राप्त गर्नुभएकोमा सञ्चालन भइरहेको छ। हेर्नुहोस् त आँखामा पट्टी बाँधेको छ, झन्डै झन्डै नजिक आइपुग्नेको छ। अब त्यहीबाट ठोक्केपछि कतै बाल्टी फुट्ने त होइन। हेर अघि पछि भीमबहादुर खत्री राजे र चित्रबहादुर केसी कार्तिकेयबाट सौजन्य गर्नुभएको छ। हामीले देखिरहेका छौँ ल घर परिवार र हाम्रा विशिष्ट व्यक्तित्वहरूबाट सम्मान कार्यक्रम हुँदैछ। हाम्रा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम तपाईँ देखिराख्नु भएको छ। हाम्रा कलाकार साथीहरूले पञ्च बाजाद्वारा स्वागत गरिरहनु भएको छ। मैले यसैले सम्झनै पर्छ हाम्रा आदरणीय व्यक्तित्वहरू भीमबहादुर खत्री राजे र चिन्नबहादुर खत्री कार्तिकेयबाट वृद्धहरूलाई सम्मान गर्नको लागि सौजन्य गर्नुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र मैले आजका प्रमुख अतिथिहरूबाट हाम्रा ज्येष्ठ नागरिकलाई सम्मान गरिरहेको तपाईँले देखिराख्नु भएको छ। र यसै बिच मैले हाम्रा पञ्चबाजाका कलाकार मित्रहरूलाई पनि पोसाक वितरण गर्नको लागि म पदम केसी भाइलाई आग्रह गर्न चाहन्छु। पदम केसी भाइ त्यो पञ्चबाजाका हाम्रा कलाकार मित्रहरूलाई यस पछाडिको कार्यक्रम पोसाकको लागि तयारी अवस्थामा रहनुहोला। आदरणीय दर्शक वृन्दहरू अनि हाम्रा अग्रजहरू जसको रगत हाम्रो शरीरमा उम्लिराखेको छ, उहाँको माया ममता र प्रेरणाले हामी अगाडि बढिरहेका छौँ। सबै वृद्धहरू हाम्रा भगवान हुन्। उहाँले दिएका सबै आशीर्वादहरू हामीलाई लाग्छन्। त्यसकारण हामी ज्येष्ठ नागरिकलाई सम्मान गर्न खोजिरहेका छौँ। यस्तो पुनित कार्य गर्ने र सौजन्य गर्ने सौजन्य दाताहरू हुनुहुन्छ भीमबहादुर खत्री राजे र चित्रबहादुर केसी कार्तिकेय। उहाँहरूलाई हामी सम्झनै पर्छ। र छुटेका आगत यसको सौजन्य गर्नुभएको छ। अर्को व्यक्तित्व हुनुहुन्छ हरिबहादुर थापा पोखरमणि, हाल अमेरिका। उहाँलाई पनि हामी सम्झनै पर्छ। यसका सौजन्यकर्ता हुनुहुन्छ हरिबहादुर थापा, खप्लुङ पोखरमणि बस्ने, हाल बुटोल बन्नुहुन्छ। उहाँको अहिले कार्यथलो अमेरिका भएको छ। उहाँलाई पनि हामी सम्झनै पर्छ। आदरणीय दाजु हरिबहादुर थापालाई, हरिबहादुर खत्री थापालाई वृद्धहरूको सम्मान स्वरूप उहाँले पनि सौजन्य गर्नुभएको छ। त्यसै गरी पुरानो लोक संस्कृतिलाई संरक्षण गर्नका लागि हाम्रा कलाकार मित्रहरूलाई, पञ्चबाजाका कलाकार मित्रहरूलाई युनिफर्मको व्यवस्था गर्नुभएको छ। हरिबहादुर खत्री थापा
सल्यान अब्लुङ पहरमनी थप्लुङ बस्ने हाल उहाँ अमेरिकामा हुनुहुन्छ र मलाई लाग्छ उहाँ अमेरिकामा पनि हाम्रो पुरानो संस्कृतिलाई बचाउनको लागि विविध पञ्चबाजाको सङ्कलनदेखि लिएर धेरै कामहरू गरेर बुझेका छौँ। पदम भाइ छेउमा बस्न शर्म लायो झिमझिम गर्ने नसालु आँखैमा लुकाइराख मलाई भन्नुभएको थियो। आहा सोल्टीहरू सबैलाई थाहा रहेछ है यो गीत। धेरै धेरै धन्यवाद। यो गीत चाहिँ भागीरथ चलाउनेले लेख्नु भएको शब्द सङ्गीत उसकै रहेको छ र यो गीतमा चाहिँ अलिकति प्र्याक्टिकल पनि जाने भन्नुभएको छ। सोल्टी अगाडि आउनु पर्ने हुन्छ। हङकङको चुरोटमा गोरखपुरको सलाई मेरो ब्याग त्यहाँनिर छ। मेरो ब्याग अलिक पछाडि छ है। सलाई छ ए गोरखपुरको सलाई ल्याउनु भयो। मैले चाहिँ हङकङको चुरोट ल्याएको छु है। यो अलिकति रमाइलो माहौल बनाउनुको लागि लौरेजीले अघिदेखि तपाईँले सल्काइदिनु पर्ने हुन्छ भन्नुभएको छ। सल्काउने हो भन्न त भन्यो सोल्टी चुरोट सल्काउने घरमा पुडी बाहिर बाहिर ठिटी पल्काउने। ए नेपालीको बानी हो ठिकै छ। हङकङको चुरोट हो होइन। यो फेरि स्वास्थ्यको लागि हानिकारक छ है। यहाँलाई थाहा छ पक्कै पनि स्वास्थ्यको लागि हानिकारक नै हुन्छ होइन भनेर भनौँ भने यो चाहिँ यहीँको चुरोट हो है। शिखर चुरोट। सोल्टी तपाईँ अब यहीँ आउँछु भन्नुभएको थियो ल। सोल्टीले यति गरिदिनु पर्छ तपाईँले भूमिकाजी म तपाईँको फ्यान हो भन्नुभएको छ। तपाईँलाई रहरै लाग्यो मेरो तर्फबाट खानलाई भनेपछि सल्काउनु पर्यो नि त। ल ट्र्याक प्ले गरिदिनु होला हङकङको चुरोट गोरखपुरको सलाई। नाच्नुको छ है। गर्नुपर्छ। यो विज्ञानसँग सम्मत छ भन्ने कुरालाई पुष्टि गर्नको लागि प्रत्येक वार्डमा प्रत्येक टोलमा
गीताको किताबलाई सौजन्य गर्नुभएको छ। हामी उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। आदरणीय जनसमुदायहरू, हामी पुरानो कल्चरलाई नयाँ पुस्तामा हस्तान्तरण गर्ने यो सौजन्य गर्नुहुने आदरणीय दाजु हरिबहादुर थापा हाल अमेरिका, उहाँलाई हामी मुरी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। त्यसै गरी सयवाडमा क्यान्सरबाट पीडित भएका भाइलाई पनि उहाँले झन्डै 1,51,000 सहयोग गरिसक्नु भएको छ। त्यसै गरी यहाँ सलेनकै वार्ड नम्बर साबिको 4 पानेटर बस्ने बहिनी जुन अपाङ्ग छन्, उनको स्वास्थ्यका उपचार र जीविका पार्जनको लागि पनि आर्थिक सहयोग गरिदिनु भएको छ। र त्यसै गरी आज 14 वर्षको आगमनमा दोहा कतारको जुन बागलुङ सल्यान सेवा समाजले आज विपन्न एकल महिलाहरूलाई आर्थिक सहयोग गर्न लागिरहेको छ। त्यसै गरी ब्लड क्यान्सरबाट पीडित बहिनी गोमा खत्रीलाई पनि दोहा कतारका मित्रहरूले 88,000 सहयोग गरिसक्नु भएको छ। र आज फेरि त्यसै गरी एकल महिलाको रूपमा हामी यसभन्दा अगाडि स्वर्गीय अखिम बहादुर खत्रीको श्रीमतीलाई पनि 10,000 रुपियाँ सहयोग गरिसकेको छ। धन्यवाद छ दोहा कतारको टिमलाई। हामी चाहन्छौँ आगामी दिनमा पनि निरन्तरता दिइराखोस् यो समाजलाई माथि उठाउनको लागि। त्यसै गरी यो महोत्सवलाई सफल पार्नको लागि पनि दोहा कतारबाट बागलुङ सल्यान सेवा समाजले 15,000 रुपियाँ सहयोग गरेको छ। हामी उहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छौँ। उहाँप्रतिको समाज सेवाप्रतिको भावनाको हामी आदर र सत्कार गर्न चाहन्छौँ। हामी चाहन्छौँ उहाँहरूलाई विदेशमा सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्न चाहन्छौँ। उहाँले चालेका हरेक पाइलाहरू अगाडि बढुन्, उहाँको उच्च विचार सगरमाथा चुम्न सफल होस्। र हामी आशा गर्छौँ उहाँका सहयोगी हातहरू सधैँभरि अगाडि लम्किरहनुहोस् भन्ने कामना गर्दै म अब यो धनराशि बुझ्नको लागि म बोलाउँदैछु एकल महिला राधिका ग्याउलीज्यूलाई। लीला शर्माज्यूबाट यो पुरस्कार हस्तान्तरण गरिदिनु होला। जोरदार ताली बजाइदिनु होला। दोहा कतार समाजले सल्यानमा विपन्न रहेका एकल महिलालाई आर्थिक सहयोग गरेको छ। उहाँहरूप्रति धेरै धेरै धन्यवाद। त्यसै गरी फेरि पनि 2 जनालाई तोकेको छ। त्यसमध्ये एकल महिला विपन्न परिवारको एकल महिला सुशीला खत्रीज्यूलाई पनि म स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र दोहा कतारका भाइहरूलाई हामी हृदयदेखि सम्मान गर्न चाहन्छौँ। मैले अगाडि भनिसकेको छु उहाँहरूको यो समाज सेवाको भावनामा सधैँ उत्साह होस्। यसभन्दा 14 वर्षसम्म लगातार धेरै विपन्न परिवारहरूलाई, ब्लड क्यान्सर लागेकाहरूलाई, आगजनी भएकाहरूलाई सहयोग गर्दै आउनु भएको छ। उहाँहरूप्रति हामी सम्पूर्ण यो आयोजक टिम धेरै आभारी भएको महसुस गरेका छौँ। धन्यवाद।